विश्वकै सबैभन्दा विवादास्पद र जटिल द्वन्द्व मानिएको इजरायल प्यालेस्टाइन समस्या फेरि बल्झिएको छ। समग्र विश्व समुदाय कोरोना भाइरसको संक्रमणसँग जुधिरहँदा इजरायल र प्यालेस्टाइन आफै जुधिरहेका छन्। गत साता प्यालेस्टाइनी प्रदर्शनकारी र इजरायल प्रहरी बीचको झडपले हिंसात्मक रूप लिँदै जाँदा फेरि युद्ध बल्झिएको हो। सयौं प्यालेस्टाइनी प्रदर्शनकारीहरूलाई गम्भीर घाइते हुने गरी इजरायल प्रहरीले दमन गरेपछि प्यालेस्टाइनी लडाकुहरूले रकेट हमला गरे। जवाफी हमलाको रूपमा इजरायलले पनि हवाई आक्रमणलाई तीव्र बनायो। यस क्रममा 14 बालबालिका सहित कम्तीमा 59 जना मारिएका छन्। आखिर किन भइरहन्छ त इजरायल प्यालेस्टाइनी युद्ध? इजरायलको सैनिक क्षमता कति छ त? आज हामी यो भिडियोमा यसै विषयमा कुराकानी गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। Subscribe now and press the bell icon. Never miss an update. एक सातादेखि यहाँ दुई पक्षबीच तनाव जारी छ, जसप्रति अन्तर्राष्ट्रिय समुदायले समेत चासो र चिन्ता व्यक्त गरेका छन्। चीनले बिहीबार मात्रै संयुक्त राष्ट्रसङ्घलाई यस द्वन्द्व समाधानका लागि छिट्टै कदम चाल्न आग्रह गरेको छ। संयुक्त राष्ट्रसङ्घले बुधबार एउटा आपतकालीन बैठक आयोजना गरेको थियो, तर अमेरिकाको असहमतिका कारण उक्त बैठक बिना निष्कर्ष टुङ्गियो। संयुक्त वक्तव्यमा अमेरिकाले सहमति नजनाएपछि उक्त बैठक बिना निष्कर्ष सकिएको थियो। यद्यपि राष्ट्रसङ्घले पहल गरिरहेको जनाएको छ। राष्ट्रसङ्घले फेरि अर्को आपतकालीन बैठकको तयारी गरेको छ। विवादित सहरको रूपमा चिनिएको जेरुसलेमका विभिन्न क्षेत्रमा इजरायल सरकारले प्रतिबन्ध लगाइदिँदा आन्दोलन र झडप सुरु भएको हो। रमजानको महिना चलिरहँदा थुप्रै मुस्लिम जेरुसलेमको अक्सा मस्जिदमा प्रार्थनाको तयारी गरिरहेका थिए। ठिक त्यसअघि मात्रै इजरायल सरकारले सहरमा प्रतिबन्ध लगाइदियो। अक्सा मस्जिद विश्वभरका मुस्लिमहरूको तेस्रो ठुलो तीर्थस्थल मानिन्छ। प्राचीन र ऐतिहासिक सहर जेरुसलेम विभिन्न धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल मात्र होइन, विश्वकै सबैभन्दा विवादित सहर पनि हो। सन् 1967 मा भएको अरब युद्धदेखि इजरायलले जेरुसलेममाथि कब्जा जमाउन थालेपछि जेरुसलेम थप विवादित बन्न थालेको हो। विभिन्न समयमा भएका द्वन्द्व र सङ्घर्षसँगै यो सहर अहिले विभिन्न 4 धर्म र सम्प्रदायले 4 भागमा विभाजन गरेका छन्। ती 4 धर्मावलम्बी क्रिस्चियन, मुस्लिम, यहुदी र अर्मेनियाली हुन्। सहरको बीच भागमा प्राचीन सहर छ, जुन एक वास्तुकलाले भरिएको छ। पुरानो सहरको चारैतिर सुरक्षाका लागि पर्खाल छ। यसको आसपास पनि ठुलो बस्ती छ र यसलाई पनि पवित्र स्थल नै मान्ने गरिन्छ। 4 क्षेत्रमध्ये एक हो अक्सा मस्जिद। यो त्यही मस्जिद हो जहाँ गत साता प्यालेस्टाइनीहरू र प्रदर्शनकारीहरू बीच हिंसात्मक झडप भएको थियो र सयौं घाइते भएका थिए। मुस्लिम समुदाय यसलाई तेस्रो ठुलो पवित्र तीर्थस्थल मान्छन्। रमजानको क्रममा यहाँ भिड नै हुने गर्छ। सोही क्रममा यस वर्ष पनि मुस्लिम समुदाय प्रार्थनाको तयारी गरिरहँदा इजरायलले प्रतिबन्ध लगाइदिएपछि तनाव सुरु भएको थियो, जहाँ धार्मिक आस्थासँग जोडिएको डोम अफ रक रहेको छ। यहाँको प्राचीन पर्खाल ऐतिहासिक स्थल हो, यहुदीहरूको धार्मिक केन्द्र पनि हो। यसलाई उनीहरू पवित्र पर्खाल मान्दछन्। वाल अफ द माउन्ट पनि भनिने यस पर्खाललाई पश्चिमी पर्खाल पनि भनिन्छ, जहाँ हरेक वर्ष लाखौं यहुदीहरू प्रार्थनाका लागि पुग्ने गर्दछन्। यहुदीहरू आजको विश्व यहीँबाट सुरु भएको ठान्ने गर्दछन्। पैगम्बर अब्राहमले ईश्वरप्रति विश्वास पुष्टि गर्न छोरा आइजकलाई नै बलि दिन तयार भएको किम्वदन्ती छ। जेरुसलेममा अर्को ऐतिहासिक केन्द्र हो चर्च। विश्वभरका क्रिस्चियनहरूको आस्थाको केन्द्र। बाइबलका अनुसार जिसस क्राइस्टलाई सुलीमा चढाएर हत्या गरिएको यही ठाउँ हो। सोही कारण पनि क्रिस्चियन यसलाई पवित्र स्थान मान्दछन्। विवादित सहरको रूपमा चिनिएको जेरुसलेमका विभिन्न क्षेत्रमा इजरायल सहरले प्रतिबन्ध लगाइदिँदा आन्दोलन र झडप सुरु भएको हो। यिनै कारण पनि जेरुसलेम एक विवादित सहरको रूपमा चिनिएको छ। प्राचीन र ऐतिहासिक सहर हुँदाहुँदै पनि यहाँका विभिन्न सम्प्रदाय र धर्मका मानिसहरूको द्वन्द्वले गर्दा बारम्बार झगडा र तनाव भइरहन्छ। जब 1948 मा इजरायलको स्थापना भयो, त्यसबेला जेरुसलेमको पश्चिम भाग यो अवस्थित थियो। तर 1967 को युद्धपछि इजरायलले जेरुसलेमलाई कब्जामा लियो। यद्यपि इजरायलको यो कदमलाई अन्तर्राष्ट्रिय रूपमा मान्यता भने मिलेको छैन। इजरायल र प्यालेस्टाइनको युद्धसँगै एउटा सिङ्गो पुस्ता हुर्किरहेको छ। नयाँ पुस्तामा युद्धका असर नराम्ररी घटेका छन्। यतिसम्म कि युद्धबाटै समाधान सम्भव छ भन्ने तर्क बलियो रूपमा स्थापित भएको छ। इजरायल र प्यालेस्टाइन बीच हाल जस्तो तनाव चलिरहेको छ, यो पुरानो द्वन्द्वको श्रृङ्खला हो। 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुदेखि अरब इजरायल युद्ध यसको मूल जरो हो। त्यसबेला यहाँ मध्यपूर्वी मुलुकहरू राष्ट्रवादी आन्दोलनको क्रममा नै विभाजित थिए। दुवै पक्ष आफ्ना जनतालाई सार्वभौम बनाउनतिर लक्षित थिए। पछिल्लो समयमा थुप्रै पटक इजरायल र प्यालेस्टाइन बीच शान्ति वार्ताका लागि प्रयास भए, तर पनि समाधान हुन सकिरहेको छैन। केही वर्ष युद्ध रोकिए पनि सानो विवादले पनि दुई देशबीच युद्ध नै निम्तिने गरेको छ। द्वन्द्व जति पुरानो हुँदै गयो उति नै यो समस्या झन् जटिल बन्दै गएको छ। प्यालेस्टाइनलाई जब यहुदीहरूको मातृभूमिको रूपमा सन् 1917 मा सार्वजनिक घोषणापत्र जारी गरियो,
त्यही घोषणा नै युद्धको प्रारम्भिक जग थियो भन्ने गरिन्छ। यस्तो घोषणा गर्नुमा बेलायत मुख्य जिम्मेवार थियो। समयक्रममा प्यालेस्टाइनमा सानो सङ्ख्यामा रहेको अल्पसङ्ख्यक यहुदी जनसङ्ख्यापछि यहुदी प्रवासीहरूको रूपमा उल्लेख्य जनसङ्ख्या बढ्यो। प्यालेस्टाइनको जनादेशसँगै पछि बेलायत सरकारले प्यालेस्टाइनलाई यहुदीहरूको राष्ट्रिय घरको रूपमा घोषणा गरिदिएपछि पनि यहुदी र अरब समुदायबीच साम्प्रदायिक द्वन्द्व बढ्दै गयो। साम्प्रदायिक द्वन्द्व बढ्दै जाँदा सन् 1947मा अरब इजरायल युद्ध भयो। इजरायल र प्यालेस्टाइनको स्थिति यो 1967 को 6 दिने युद्धपछि सुरु भएको हो। जतिबेला इजरायली सेनाले प्यालेस्टाइनी भूमिलाई 6 दिनसम्म कब्जा गरेको थियो। लामो शान्ति वार्ताका बावजुद इजरायल र प्यालेस्टाइन बीच सम्झौता हुन सकिरहेको छैन। यद्यपि 1993 देखि 1995 मा ओस्लो सम्झौताको रूपमा पहल गरिएको 2 राष्ट्र समाधान शान्ति वार्ताको एउटा खुड्किलो थियो। तर उक्त सम्झौता पनि आज समाधानको सट्टा समस्या बन्दै गएको छ। सम्झौता सबैभन्दा पहिले इजरायलले उल्लङ्घन गर्यो। अहिले इजरायलले गाजा क्षेत्रलाई कब्जामा राख्दै आएको छ। गाजा क्षेत्रमा इजरायलले सेना राखेको कुराको विरोध प्यालेस्टाइनले गर्दै आएको छ। गाजा क्षेत्रसँगै इजरायलले वेस्ट ब्याङ्कका टापुहरूमा पनि सेना तैनात गर्दै आएको छ। सुरक्षा, सीमा, जल अधिकार, जेरुसलेमको नियन्त्रण, इजरायली बस्ती, प्यालेस्टाइनीहरूको आन्दोलन, घर फिर्तीको आन्दोलन नै यस क्षेत्रका प्रमुख मुद्दा हुन्। इजरायल र प्यालेस्टाइन मात्र नभएर यी 2 देशभित्र रहेका विभिन्न समुदाय पनि आपसमा विभाजित छन्। युद्ध नै एकमात्र निकासको उपाय भन्ने विचारले विभिन्न समुदायलाई ग्रसित बनाएको छ। अर्धसैनिक दस्ता, आतंकवादी समूहको गठन गर्नु सामान्य जस्तै बनेको छ। यससँगै यहाँका द्वन्द्वमा धेरै अन्तर्राष्ट्रिय समूह सामेल रहेका छन्। ठूलो संख्यामा यहुदीहरूले प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा देख्न चाहेका छन्। इजरायलले पनि त्यस्तै सोच्ने गर्छ। तर वेस्ट ब्याङ्क र गाजापट्टि आसपासमा रहेका प्यालेस्टाइन र इजरायलीहरू 2 राष्ट्रको समाधानको बाटोमा छन्। आदरणीय दर्शकबिन, अब कुरा गर्छौँ हामी इजरायल कसरी यति शक्तिशाली बन्यो त। पहिलो विश्वयुद्ध अघि प्यालेस्टाइन अटोमन साम्राज्यको एउटा जिल्ला थियो। पहिलो विश्वयुद्धमा अटोमन साम्राज्य बेलायत र उसका सहयोगीहरूबाट पराजित भएको थियो। पहिलो विश्वयुद्धपछि प्यालेस्टाइन बेलायतको नियन्त्रणमा आयो। तर समस्या समाधान हुनुको साटो झनै बल्झ्यो। यो भूगोल अरबीहरूको वासस्थान थियो, तर यहुदीहरू पनि यहाँ बस्न चाहन्थे। हजारौं वर्ष पहिलेदेखि यहुदीहरूको यो क्षेत्रसँग ऐतिहासिक र धार्मिक सम्बन्ध छ। उनीहरूलाई के लाग्यो भने प्यालेस्टाइनमा बस्न पाउनु उनीहरूको ईश्वरीय हक हो। 20औं शताब्दीको सुरुमा हजारौं यहुदी इजरायल बन्नुभन्दा पहिला यो क्षेत्रमा आउन थालेका थिए। युरोपमा यहुदी समुदायले यहुदी भएकै कारण धेरै यातना बेहोर्नु परेको थियो। दोस्रो विश्वयुद्धमा नाजीले यहुदीमाथि गरेको अत्याचारका कारण धेरै ठूलो संख्यामा यहुदीहरू यो क्षेत्रमा आएका थिए। यहुदीहरूमाथि विश्वभर नै अत्याचार भयो। दोस्रो विश्वयुद्धपछि बेलायतले के फैसला गर्यो भने अब प्यालेस्टाइनी क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले नै के गर्ने भन्ने निर्णय गर्योस्। संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई 2 देशमा विभाजित गर्न सुझाव दियो, एउटा अरब र अर्को यहुदीका लागि। अरबहरूले यो योजना स्वीकार गरेनन्, तर यहुदी नेताहरूले संयुक्त राष्ट्रसङ्घको यो प्रस्तावलाई स्वीकार गर्दै इजरायलको घोषणा गरे। अमेरिकी राष्ट्रपतिले इजरायलको त्यही समयमा मान्यता दिए। इजरायलको घोषणासँगै युद्ध सुरु भयो। महिनौसम्म चलेको युद्धपछि इजरायल र अरबी छिमेकी युद्ध रोक्न सहमत भए। यता इजरायललाई अन्तर्राष्ट्रिय स्तरमा देशको मान्यता मिल्दै गयो। इजरायल पूर्वी भूभाग मध्य सागरको अन्तिम बिन्दुमा रहेको छ। यसको दक्षिणी भाग लाल सागरसम्म छ। पश्चिममा यो मिस्रसँग जोडिएको छ। पूर्वमा जोर्डनसम्म फैलिएको छ। लेबनान यसको उत्तर र सिरिया उत्तर पूर्वमा पर्छ। इजरायल र प्यालेस्टाइनी दुवै मुलुक जेरुसलेमलाई राजधानी बनाउन चाहन्छन्। केही समय अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जेरुसलेमलाई इजरायलको राजधानीको मान्यता दिएका थिए। तर संयुक्त राष्ट्रसङ्घको सभामा विश्वका धेरै देशहरूले यसलाई अस्वीकार गरिदिएका छन्। इजरायल सन् 1948 मा बनेको हो। 69 वर्षको इतिहास भएको इजरायलको क्षेत्रफल 20,700 वर्ग मिटर रहेको छ। यहाँको जनसङ्ख्या 85 लाख मात्रै छ। खनिज सम्पदाको मामला पनि इजरायल सानो नै छ, तर पनि इजरायलको गन्ती विश्वका ती देशहरूसँग हुन्छ जसको प्रविधि र सैन्य क्षमताको उदाहरण विश्वभर दिइन्छ। इजरायल गठन भएको जम्मा 2 वर्षपछि 1950 मा देशको पहिलो व्यावसायिक प्रतिनिधिमण्डल दक्षिणी अमेरिका पठाएको थियो। इजरायल बिजनेस पार्टनरको लागि साह्रै दुखी थियो। इजरायलसँग आफ्नो अर्थव्यवस्थालाई मजबुत बनाउन सक्ने प्राकृतिक स्रोत साधन थिएन। त्यो समयमा न त तेल नै थियो न त खनिज सम्पदा नै। त्यो प्रतिनिधिमण्डलले कयौं बैठक गर्यो, तर सबैले मजाक मात्र उडाए। इजरायलको सुन्तला, मट्टीतेलबाट जल्ने स्टोभ र नक्कली दाँतको व्यापार गर्ने बारे प्रस्ताव राखिएका थिए। अर्जेन्टिनामा सुन्तलाको उत्पादन धेरै हुन्थ्यो। त्यहाँ विद्युतको कमी थिएन, यसकारण मट्टीतेलको पनि आवश्यकता थिएन। इजरायल पहिला निर्यात के गर्थ्यो भन्ने कल्पना गर्न पनि अप्ठ्यारो हुन्छ। आजको मितिमा इजरायल हाइटेक सुपर पावर भएको छ। उसले हतियार उत्पादनमा ठूलो धनराशि खर्च गरी विश्वभर आधुनिक हात हतियारको व्यापार गर्छ। उसले हतियार मात्र प्रत्येक वर्ष करिब $6.5 अरब को
बेच्ने गर्दछ। सन् 1985 सम्म इजरायल विश्वमा सबैभन्दा ठूलो ड्रोन निर्यातक देश बन्यो। उसले उत्पादन गरेका ड्रोनको 60% विश्व बजारमा कब्जा थियो। उदाहरणका लागि सन् 2010 मा 5 नेटो देशले अफगानिस्तानमा इजरायली नै ड्रोन उडाउँथे। जुन देशको स्थापना भएको 70 वर्षसम्म भएको छैन, उसले विश्वमा सबैभन्दा आधुनिक सेना कसरी तयार गर्यो त? यसको जवाफ उसको राष्ट्रिय संरचनामा नै निहित रहेको छ। पहिलो कुरा, यो सानो देश भए पनि आफ्नो जीडीपी को 4.5% खर्च अनुसन्धानमा खर्च गर्छ। इजरायलका बारेमा के भनाइ पनि छ भने उसले आफ्नो देशमा नागरिक हैन सेना तयार गर्छ। त्यहाँका हरेक नागरिकले सेनामा सेवा गर्नुपर्छ। मध्यपूर्वमा देशहरूमध्ये इजरायल सुरक्षित देशको रूपमा चिन्ने गरिन्छ। सन् 2000 मा इजरायली एयरफोर्सलाई पहिलो अपरेसन एरो मिसाइल ब्याट्री मिलेको थियो। यस अपरेसन सिस्टमका साथ नै इजरायल विश्वको पहिलो देश बन्यो जसले दुश्मन देशका मिसाइललाई बाटोमा नै नष्ट गर्ने क्षमता हासिल गर्यो। इजरायलको एरो मिसाइल प्रविधि आफैमा अनौठो किसिमको थियो। इजरायलसँग क्षेत्रफलको कमीका कारण यो ब्यालिस्टिक मिसाइलको तुलनामा धेरै प्रभावकारी छ। सन् 1989 मा इजरायलले अन्तरिक्षमा पहिलो जासुसी उपकरण प्रक्षेपण गर्यो। यसको साथै इजरायल ती 8 देशहरूको समूहमा समावेश भयो जससँग स्वतन्त्र रूपमा उपग्रह प्रक्षेपणको क्षमता छ। सुरुमा इजरायल यस क्लबमा समावेश हुन पाउला र भन्ने गरिन्थ्यो, तर पछि ऊ पनि यसमा सामेल भयो। आज इजरायल उपग्रह प्रक्षेपणमा धेरै अगाडि छ। अहिले अन्तरिक्षमा उसका 8 जासुसी उपकरण छन्। विश्वमा इजरायलका जासुसी उपग्रहको कुनै सीमा छैन भन्ने विश्वास गरिन्छ। समग्र विश्वमा इजरायल, हङकङ र दक्षिण कोरियाको अर्थव्यवस्थालाई नै सबैभन्दा स्थिर मान्ने गरिन्छ। यस्तो शून्य महँगी दर र बेरोजगारीमा कमीको आधारमा भन्ने गरिएको हो। इजरायलको कुल गृहस्थ उत्पादन जीडीपी 318.7 अरब डलर रहेको छ भने आर्थिक वृद्धि दर झन्डै 4% रहेको छ। इजरायल आधिकारिक रूपमा आफूलाई परमाणु शक्ति सम्पन्न देश भन्दैन, तर के भनिन्छ भने उसले 70 को दशकमा परमाणु परीक्षण गर्न थालेको थियो। वाशिंटन स्थित आर्म कन्ट्रोल एसोसिएसनको हालै प्रकाशित रिपोर्ट अनुसार इजरायलसँग कुल 80 परमाणु हतियार रहेका छन्। आदरणीय दर्शकबिन, आज हामीले इजरायल र प्यालेस्टाइनको युद्ध के हो र कसरी भइरहेको छ र इजरायलको सैन्य क्षमता कस्तो छ र कति शक्तिशाली छ यो विषयमा कुराकानी गर्यौं। यस्ता अन्य थुप्रै भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियो हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद।